भाइ बहिनीहरू, यहाँले म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरिरहनु भएको छ। यहाँहरूले आज इन्डिसेस अर्थात् घाताङ्क सम्बन्धित विविध समस्याहरू समाधान गर्नुहुनेछ। अन्तिम समयसम्म सँगै रहिदिनु होला। हामीले घाताङ्क अर्थात् इन्डिसेस अघिल्लो कक्षाबाट पढ्दै आइरहेको भाइ बहिनीहरू, तर पनि यहाँहरूलाई के बेसिक कन्सेप्टको लागि यसलाई चाहिने आधारभूत कुराहरू मैले बोर्डमा लेखेको छु। यहाँले राम्रोसँग ध्यान दिनु होला। यसका केही नियमहरू छन्, ती नियमहरू हामीले फलो गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। यहाँहरू देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, फर्स्टमा x पावर m मल्टिपल x पावर n इक्वल टु x पावर m प्लस n छ। यसको मिनिङ के हो यहाँले बुझ्नुपर्छ। यसमा x भनेको बेस हो, आधार हो, m भनेको पावर हो, घाताङ्क हो। x भनेको आधार हो, n भनेको पावर अर्थात् घाताङ्क हो। यहाँ देख्न सक्नुहुन्छ दुईटैको आधार बेस एउटै छ, बिचमा मल्टिप्लाई साइन छ र पावर m र n डिफ्रेन्ट छ, फरक छ भाइ बहिनीहरू। यहाँहरूले अब यस्तो कन्डिसनमा बेस एउटै छ, बिचमा मल्टिप्लाई साइन छ र पावर एउटै हुँदा पनि या नहुँदा पनि हामीले के बुझ्नु पर्यो भने x पावर m प्लस n हुन्छ। अर्थात् बेस एउटै भयो भने मल्टिपलमा पावर एड हुन्छ। बेस एउटै छ र बिचमा मल्टिपल साइन छ भने पावर के हुन्छ भाइ बहिनीहरू? थ्याङ्क यू, पावर हुन्छ, एड हुन्छ। त्यस कारण यहाँ m प्लस n भयो। भाइ बहिनीहरूले अब यसमा सधैँ x को पावर m र x को पावर n आउँदैन, यहाँले बुझ्नु होला। हामीलाई कहिलेकाहीँ a स्क्वायर aq आउन सक्छ। a स्क्वायर मल्टिपल aq यो भनेको a को पावर 2 प्लस 3 इक्वल टु a को पावर 5 भनेर बुझ्नु होला भाइ बहिनीहरू। कहिलेकाहीँ हामीलाई यहाँ x प्लस y आउन सक्छ, x प्लस y क्युब आउला अनि x प्लस y 2 आउला। यहाँले बुझ्नु पर्यो, यो आधार भयो, यो आधार भयो, यो पावर भयो, यो पावर भयो, अर्थात् घाताङ्क भयो 3 र 2। अब यहाँ बेस एउटै छ, x प्लस y x प्लस बेस हो भाइ बहिनी। यसरी हेर्नु पर्यो, सधैँ x हुँदैन, x प्लस y बेस भएको छ। अब मल्टिपल भएपछि यो हुन्छ x प्लस y को पावर 5 हुन्छ, अर्थात् 3 प्लस 2 इक्वल टु x प्लस y टु द पावर 5 हुन्छ। यहाँले यसरी बुझ्नु होला, सधैँ x हुँदैन, त्यहाँ x प्लस y हुनसक्छ, a हुनसक्छ, ab हुनसक्छ, जेसुकै होस्, तर बेस एउटै छ र मल्टिप्लाई बिचमा चिन्ह छ भने त्यो कन्डिसन हामीले पावर एड गर्नुपर्छ। त्यसरी बुझ्नु होला भाइ बहिनीहरू। अब 2 नम्बरमा छ, यहाँले देख्न सक्नुहुन्छ बिचमा डिभाइड छ भाइ बहिनीहरू, डिभाइड छ। अघि मल्टिप्लाई साइन थियो, अहिले x को पावर m डिभाइड x को पावर n छ। यहाँले बुझ्नु पर्यो, यहाँ पनि x छ, यहाँ पनि x छ। इट मिन्स बेस एउटै छ, बेस इक्वल छ। अब पावर पहिलोमा m छ, दोस्रोमा n छ। अब यहाँले बुझ्नु पर्यो डिभाइडमा बेस एउटै छ भने पावर सबट्र्याक्सन हुन्छ, पावर घट्छ। यसको मतलब इक्वल टु x को पावर m माइनस n हुन्छ। भाइ बहिनीहरू, यो डिभाइडमा नराखेर हामीलाई x को पावर m अपन x को पावर n पनि हुनसक्छ। यो पनि डिभाइडमा, यो डिभाइड भएको कन्डिसनमा यहाँले बुझ्नु पर्यो पावर के हुन्छ, घट्छ। इक्वल टु x को पावर m माइनस n। यहाँलाई माथि लानु भने x को पावर m माइनस n मा भाइ बहिनीहरू, यसैलाई यहाँहरूले कहिलेकाहीँ तल ल्याउनु पर्ने पनि हुन्छ, डिनोमिनेटर ल्याउनु पर्ने हुन्छ। इक्वल टु 1 अपन x को पावर n माइनस m पनि हुन्छ। दोहोरै बुझ्नु होला, हामीले x को पावर m छ, यो m लाई अपनमा लिएर आएका छौँ, ल्याउँदा के भयो n माइनस m भयो। n लाई माथि लग्यो भने m माइनस n भयो। त्यही भएर यहाँले दुवैतर्फ लान सिक्नुपर्ने हुन्छ। यति बुझ्नु होला, यदि बेस एउटै छ भने पावर के हुन्छ, सबट्र्याक्सन हुन्छ, अर्थात् घट्छ। थ्याङ्क यू। अब 3 नम्बर क्वेसन छ, 3 नम्बर रुल छ, यहाँले देखिराख्नु भएको छ। x को पावर m पावर n इक्वल टु के हुन्छ? यसले भनेको भाइ बहिनीहरू पावरको पनि पावर छ, x को पावर m को पावर n। यदि पावरको पनि पावर आयो भने यहाँ x को पावर m को पावर n छ, पावरको पनि पावर आयो भने दुईवटा पावरहरू मल्टिप्लाई हुन्छ, अर्थात् गुणन हुन्छ। यहाँले नबिर्सिनु होला, x को पावर m मल्टिपल n हुन्छ। यसले भन्न खोजेको के हो भने भाइ x को पावर 3 छ, यो होल पावर 3 आयो,
पावरको पनि पावर आयो। यो बेलामा यहाँले गर्न सक्नु पर्यो x को पावर 3 मल्टिपल 3 इक्वल टु 9। यसले भन्न खोजेको पावरको पनि पावर जहाँ आउँछ इनिसियसमा त्यो बेलामा मल्टिप्लाई हुन्छ। यहाँले बुझिसक्नु भएको छ। अब 4 नम्बरमा छ। 4 नम्बर रुलले के भन्छ x by y टु द पावर m छ। x by y को पावर होल m छ। यो बेलामा हामीले पावरलाई छुट्याउन सकिन्छ। यो भनेको x को पावर पनि हो y को पावर पनि हो। त्यही भएर हामीलाई आवश्यक परेको खण्डमा हामीले x टु द पावर m र y टु द पावर m ल्याउन सकिन्छ। यहाँले बुझ्नु पर्यो x by y को पावर होल पावर m भनेको x को पावर पनि m हो y को पावर पनि m। पावरलाई पनि छुट्याउन सकिन्छ भनेर यहाँले सजिलै बुझ्नुहुन्छ। अब अर्को छ भाइहरु 5 मा छ x टु द पावर 0 इक्वल टु 1 छ। x टु द पावर 0 इक्वल टु 1 छ। यसले भनेको x को पावर 0 भ्यालु 1 हुन्छ। फेरि y को पावर 0 भ्यालु कति हुन्छ दिस इज अल्सो 1। 2x को पावर 0 इक्वल टु व्हाट दिस इज अल्सो 1। यहाँले बुझ्नु पर्यो जतिको पनि पावर 0 छ भने 1 हुन्छ तर बेस 0 हुनु हुँदैन। 0 को पावर 0 नट इक्वल टु 1 दिस इज इनडिटरमिनेट फर्म। दिस इज इनडिटरमिनेट फर्म। त्यही भएर यहाँ लेखेको छ x नट इक्वल टु 0। x 0 भने 0 को पावर 0 1 हुन सक्दैन। अरु कन्डिसनमा पावर 0 छ भने त्यसको भ्यालु 1 हुन्छ। यहाँले सम्झिनु होला। अब हामीलाई कहिलेकाहीँ भाइले यसरी दिइरहेको छ झुकाएको छ 2x को पावर 0 इक्वल टु व्हाट। यहाँले यस्तो 1 नलेखिहाल्नु होला। यहाँ होल ब्राकेट छैन। यसले भनेको x को पावर मात्रै ओन्ली 0 हो। यो भनेको 2 मल्टिपल 1 इक्वल टु 2 हुन्छ। यस्ता क्वेसन पनि एक्जाममा आएका छन्। यसमा नझुकिनु होला। पावर 0 लेखेको बेलामा ब्राकेट छ कि छैन होल ब्राकेटको पावर 0 भने बल्ल 1 लेख्नु होला। यदि ब्राकेटमा नराखेको भए के को कुन भेरिएबलको पावर 0 छ त्यसको 1 हुन्छ। बाँकी जस्ता तस्तै रहन्छ। यसलाई पनि ख्याल गर्नु होला। अब 6 नम्बरले भनेको छ 6 नम्बरले भनेको छ x टु द पावर माइनस m x टु द पावर माइनस m छ भने 1 अपन x को पावर m। भाइहरु यहाँले बुझ्नु पर्यो पावर नेगेटिभ छ भने हाम्रो अपन 1 छ माइनस m अपन 1 छ भाइहरु। यसलाई रेसिप्रोकल गर्दै भने पावर नेगेटिभको पोजिटिभमा जान्छ। यसको मतलब हो 1 माथि गयो भाइहरु र x को पावर माइनस m तल आउँदा x को पावर प्लस m हुन्छ। हामीले फ्र्याक्सनलाई उल्टाइदियो भने इनिसियसको पावरको साइन चेन्ज हुन्छ। यहाँले बुझ्नु पर्यो a बाइ b को पावर माइनस 1 छ भने हामीले यसलाई b बाइ a गरियो भने यसको पावर प्लस 1 हुन्छ। यसरी बुझ्दा पनि हुन्छ यहाँहरूले। नत्र भने हामीले बुझ्नु पर्यो यो डिभाइडको लाइन हो। दिस इज डिभाइडको लाइन हो। अब हामीले यति बुझ्नु पर्यो यसलाई अपनमा ल्याउँदाखेरि यो माइनसको प्लस हुन्छ र माथि कति पनि नभएपछि 1 हुन्छ। भाइहरु माथि यो तल आउँदा प्लस भयो माथि 1 जस्ताको तस्तै यहाँ रहन्छ। यसरी पनि यहाँले बुझ्न सक्नुहुन्छ। यति बुझ्नुहोस् यदि फ्र्याक्सनमा छ भने हामीले त्यसलाई उल्टाउँदाखेरि पावरको साइन चेन्ज हुन्छ। अब यहाँ हेर्नु होला 1 बाइ x को पावर m 1 अपन x को पावर m छ भाइहरु। यसलाई हामीले पावर 1 होला। यसलाई उल्टाउँदाखेरि x को पावर m अपन 1 हुँदा यहाँ माइनस 1 हुन्छ। हामीले रेसिप्रोकल गरेका छौं 1 बाइ x को पावर m अपन 1 गर्दा पावर माइनस 1 भयो। यसलाई खोल्दिनु भने यहाँले x को पावर माइनस 1 र m माइनस m हुन्छ। 1 को पावर माइनस 1 हुन्छ भाइहरु। 1 को पावर जति भए पनि 1 हुन्छ। त्यसकारणले के हुन्छ x को पावर माइनस m हुन्छ। हेर्नु होला 1 बाइ x को पावर m इक्वल टु के हुन्छ 1 बाइ x को पावर m इक्वल टु x को पावर माइनस m। यहाँ देख्न सक्नुहुन्छ बोथ लेख्न सकिन्छ भाइहरु। 1 अपन x को पावर m इक्वल टु x को पावर माइनस m लेख्न सकिन्छ। x को पावर माइनस m इक्वल टु 1 अपन x को पावर m लेख्न सकिन्छ। यति बुझ्नु होला। जसरी बुझ्दा पनि हुन्छ। हामीले यो डिभाइडको लाइन छ। डिभाइडको लाइन भन्दा माथिबाट तल ल्याउँदा पनि साइन चेन्ज हुन्छ पावरको। तलबाट माथि ल्याउँदा पनि पावरको साइन चेन्ज हुन्छ। त्यसरी बुझ्दा पनि हुन्छ। जसरी बुझ्ने यहाँले बुझ्नु होला। अब आएको छ 7 नम्बर। 7 नम्बर भाइ पनि यहाँले हेर्नु होला रेडिकल साइनमा m छ।
रेडिकल साइनमा यम छ, त्यहाँ रेडिकल साइनमा यहाँले देखिराख्नु भएको छ यम। अब यहाँ रेडिकल साइनमा जति भए पनि यहाँ यसको पावर भनेको 1/मा जान्छ भने बुझ्नु होला, x को पावर 1/m। अब यहाँ भाइ बहिनीहरू यहाँ 3 वाला यसलाई हामीले x को पावरमा लानु पर्यो भने x को पावर 1/3 हुन्छ। यहाँले बुझ्नु होला, यो रेडिकल साइनमा जति छ त्यो हामीले रेडिकल साइन हटाउने क्रममा हामीले पावरको रूपमा घातक रूपमा व्यक्त गर्दाखेरि के हुन्छ त भन्दा 1/n भएर जान्छ। यहाँले बुझ्नु भएको छ मलाई लाग्छ, यहाँहरू क्लियर हुनुभएको छ। अब हामीले यही रुलहरू प्रयोग गरेर हामीले यस सम्बन्धी सुरुमा केही सर्ट क्वेसनहरू गर्नेछौँ भाइ बहिनीहरू, र त्यसपछि हामीले लगातार लङ क्वेसनहरू गर्दै जानेछौँ। भाइ बहिनीहरू मैले यहाँ एउटा रुल थपेको छु, यो अलिकति कहिलेकाहीँ आउँछ। x को पावर p मल्टिपल y को पावर p भनेको यहाँ देख्नुहुन्छ आधार डिफ्रेन्ट छ र पावर एउटै छ। आधार डिफ्रेन्ट र पावर एउटै आयो भने यो बेलामा हुन्छ बेस मल्टिप्लाई हुन्छ x मल्टिपल y को पावर p भयो। यहाँले बुझ्नु भएको छ, x मल्टिपल y भनेको बेस मल्टिप्लाई भएको छ, पावर दुईटा मध्ये एउटा आएको छ। यसरी बुझ्नु होला। जस्तै यहाँले इक्जाम्पलमा लिन सक्छु 2 को पावर 3 र यहाँले 3 को पावर 3 आयो भने पावर सेम छ, बेस डिफ्रेन्स छ। यो बेलामा यहाँले लेख्न सक्नुहुन्छ 2 मल्टिपल 3 को पावर 3, यो भनेको 6 को पावर 3 लेख्न सक्नुहुनेछ। यसलाई पनि ख्याल गर्नु होला भाइ बहिनीहरू। अब मैले योसँग सम्बन्धित सर्ट क्वेसन 1 नम्बरको क्वेसन गर्न गइरहेको छु। सर्ट क्वेसन यो ग्रुप बीमा सम्भवतः दिन सक्छ, ग्रुप एमा अलि अर्कै प्रकृतिको एक लाइनमा एन्सर आउने खाले क्वेसनहरू आउन सक्छ भाइ बहिनीहरू, त्यसलाई पछि छलफल गरौँला। अहिले मैले बुकबाट, किताबबाट, गभर्मेन्ट बुकबाट र अर्को इङ्ग्लिस मिडियमको एउटा बुकबाट दुईवटा क्वेसन लिएको छु। यहाँले हेर्नुहोला, सुरुमा छ 8/27 को पावर -1/3 छ, यहाँ 32/243 को पावर 1/5 छ भाइ बहिनीहरू। यहाँले पहिला यसलाई फ्याक्टर गर्नु होला। फ्याक्टर गरिसकेपछि अनि हामीले अगाडि प्रोसेस कसरी बढाउने भन्ने कुरा थाहा हुन्छ भाइ बहिनीहरू। मैले फर्स्ट नम्बर गर्न गइसकेको छु। 1 नम्बरलाई यहाँले 8 लाई यहाँले फ्याक्टर गर्नु होला। 2 चौको 8, 2 दुना 4, 2 4 8 भयो, 2 2 त 4 भएको छ भाइ बहिनीहरू। अनि 27 लाई पनि फ्याक्टर गर्नु होला। 3 9 27, 3 3 त 9 भयो। 32 लाई पनि गर्नु होला भाइ बहिनीहरू। 32 लाई 2 ले 16 टाइम्स खान्छ, 2 ले 8 टाइम्स, 2 ले 4, 2 ले 2 अनि 243 लाई पनि यहाँले फ्याक्टर गर्नु होला। यसलाई 3 ले डिभाइड हुन्छ भाइ बहिनीहरू। 3 8, 3 1, 3 ले 27 टाइम्स खान्छ, 3 ले 9 टाइम्स खान्छ, 3 ले 3 टाइम्स डिभाइड हुन्छ भाइ बहिनीहरू। अब यहाँले फ्याक्टर गरिसकेपछि लेख्नु होला, यो भनेको 2 को पावर 3 जम्मा कतिवटा 2 भयो भाइ बहिनीहरू, 1 2 3, दिस इज 2 को पावर 3, 2 to the power 3 भएको छ भाइ बहिनीहरू। अपनमा 27 को 3 को पावर 3, 1 2 3, यहाँ 3 छ भाइ बहिनीहरू। दिस इज 3 को पावर 3, होल पावर छ -1/3 छ। अब यहाँ 32 भनेको 2 को हेर्नु होला, 1 2 3 4 5 यहाँले देखिरहनु भएको छ। 2 को पावर 5, 1 2 3 4 5, दिस इज 2 to the power 5। यहाँ लेख्नु होला 2 to the power 5 अनि 243 भनेको 1 2 3 4 5, दिस इज 3 to the power 5। थ्याङ्क यू। 3 to the power 5 यहाँहरू क्लियर हुनुभएको छ। डिभाइड यसको पावर छ 1/5। अब यहाँले बुझ्नु पर्ने छ भाइ बहिनीहरू, 2k/3 क्यु छ, सेम पावर छ। सेम पावर हुँदा हामीले 2/3 को पावर 3 लिन सक्छौँ। 2/3 लाई बेस बनाएर एउटै पावर राख्न सकिन्छ भाइ बहिनीहरू। 2/3 को पावर 3 यहाँ बाहिर होल पावर छँदैछ भाइ बहिनीहरू, होल पावर -1/3 छ अलरेडी। अब यसलाई पनि हामीले 2/3 को पावर 5 लिन सक्छौँ भाइ बहिनीहरू। यहाँ होल पावर 1/5 छ। अब यहाँ यसपछि हामीले देखिरहेका छौँ पावरको पनि पावर आइरहेको छ भाइ बहिनीहरू। 2/3 को पावर 3, त्यसको पनि पावर -1/3 यहाँ देख्नु भएको छ भाइ बहिनीहरू।
एक्स पावर एम को पावर एन पावरको पनि पावर आउँदाखेरि हामीले के गरेका थियौँ भने एक्स पावर एमएन हुन्छ भनेर इक्जाम्पल सहित गरेका थियौँ। त्यही रुल हामी यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। दिस इज के हुने भयो 2/3 को पावर 3 मल्टिपल -1/3। त्यस्तै गरेर 2/3 को पावर 5 मल्टिपल 1/3 त्यो रुल प्रयोग गर्नु होला। यहाँले यो हुन्छ 2/3 को पावर 3 मल्टिपल -1/3 भाइ बहिनीहरू 2/3 को पावर 5 मल्टिपल 1/5 यहाँले रुल प्रयोग गर्नुभएको छ। अब 3 3 क्यान्सल भयो 5 5 क्यान्सल भयो भाइहरू। यहाँ रहन्छ 2/3 को पावर -1 मल्टिपल 2/3 को पावर +1। अब यहाँले फेरि देख्न सक्नुहुन्छ यहाँले यहाँ 2/3 सेम बेस छ भाइ बहिनीहरू। यहाँ देख्न सक्नुहुनेछ यहाँले सेम बेस भयो भने एक्स पावर एम मल्टिपल एक्स पावर एन सेम बेस हुँदा र बिचमा मल्टिप्लाई साइन छ भने पावर के हुन्छ एड हुन्छ, पावर एड हुन्छ, पावर प्लस हुन्छ। इट मिन्स हामीले लेख्न सक्छौँ 2/3 to the power -1 + 1। दिस इज इन द फर्म अफ एक्स टु द पावर एम मल्टिपल एक्स टु द पावर एन x to the power m multiple x to the power n. This is in the form of x to the power m multiple x to the power n. It means x to the power m plus n. x भनेको 2/3, m भनेको -1 र n भनेको +1। अब यहाँले गर्न सक्नुहुन्छ 2/3 को पावर -1 + 1 इक्वल टु 2 to the power 3 को पावर 0। भाइ बहिनीहरू पावर 0 भनेपछि अब हामीले रुल अर्को फलो गर्नुपर्ने हुन्छ। x to the power 0 इक्वल टु 1। इट मिन्स 2/3 को होल पावर 0। इट मिन्स भ्यालु इज 1। x to the power 0 means value 1। Here in the place of x we can see here 2/3। It means we can use this law x to the power 0 equal to 1, so this value is 1, hence we can write equal to 1। This is our answer। Similarly भाइहरु सेकेन्ड नम्बर क्वेशन यहाँले गर्न सक्नुहुनेछ। यसलाई राम्रो ध्यान दिइसक्नुहुन्छ यहाँले। अब सेकेन्ड पनि उही प्रकृतिको क्वेशन हो। मैले सेकेन्ड नम्बर क्वेशन गर्न गइरहेको छु, यहाँले हेरिराख्नु भएको छ। अब सेकेन्ड नम्बरमा 1 2 5 डिभाइडेड 27 छ भाइहरु। यसलाई पनि फ्याक्टर गर्नु होला। हाम्रो पहिलो काम फ्याक्टर गर्ने हो। 1 2 5 लाई फ्याक्टर गर्नु होला। 1 2 5 मैले क्षमा गर्छु, 1 2 5 लाई फ्याक्टर गर्नु होला। 5 to the 10 5 5 25 5 5 25। त्यस्तै गरेर 27 लाई गर्नु होला भाइहरु। 27 लाई 3 9 27 3 9। त्यसपछि गरेर 25 लाई पनि गर्नु होला। 5 5 25 हुन्छ। अनि 9 भनेको 3 मल्टिपल 3 हुन्छ भाइहरु। 9 इक्वल टु 3 मल्टिपल 3 हुन्छ। मैले यो यहाँ देखाइन भाइहरु। अब मैले यो क्वेशन सल्भ गर्न गइरहेको छु। सेकेन्ड क्वेशन मैले यहाँ यसबाट यहाँबाट सुरु गर्छु। 125 भनेको यहाँ देख्न सक्नुहुन्छ 5 को पावर कति भयो 555। यहाँले देख्न सक्नुहुनेछ 5 को पावर कति छ त 3, 3 वटा 5 छन्। इट मिन्स 1 + 1 + 1 5 को पावर 3। दिस इज 5 to the power 3 and 27 means 3 to the power 3 1 2 3 तीनटा 3 छन्। यो भनेको 3 को पावर 3 हो भाइहरु। अनि होल पावर छ -1/3 छ। बीचमा डिभाइड छ। 25 भनेको 5 दुईटा छ भाइहरु। 5 को स्क्वायर भयो। 5 को स्क्वायर भएको छ यहाँ। अनि 9 छ। 9 भनेको 3 को स्क्वायर भएको छ। यहाँ मैले लेखेको छैन भाइहरु। 9 भनेको 3 मल्टिपल 3 हुन्छ। 3 को स्क्वायर हुन्छ। 3 को स्क्वायर अनि आमा छ होल पावर -1/2 अलरेडी छ। अब यहाँले अघि जस्तै 5 में 3 को पावर 3 दुईटैको पावर एउटै भएपछि ब्र्याकेटमा एउटै पावर राख्न सक्नुहुनेछ। यहाँ पनि 2 2 छ। 5/3 को पावर होल 2 राख्न सक्नुहुनेछ यहाँले। 5/3 को पावर 5/3 को पावर 3 होल पावर -1/3 डिवाइड 5/3 को पावर 2 होल पावर -1/2 भाइहरु। अब पावर पनि पावर आउँदा अघि मल्टिप्लाई गरेका थियौं, त्यही अनुसार गर्छौं। मैले रुल देखाएन भाइहरुले बुझिसक्नु भएको छ। सेम छ यो अहिलेको।
5/3 को पावर 3 मल्टिपल -1/3 हुन्छ। पावर मल्टिप्लाई भयो यहाँ डिभाइड 5/3 को पावर 2 मल्टिपल -1/2 हुन्छ भाइ बहिनीहरू। यो क्यान्सल भएको छ, 2 2 क्यान्सल भएको छ। यहाँ रहन्छ 5/3 को पावर -1 डिभाइड 5/3 को पावर -1 भाइ बहिनीहरू। यहाँले देखिराख्नु भएको छ बेस पनि एउटै छ, पावर पनि एउटै छ। यहाँ हेर्नुहोस् 5/3 को पावर -1 एन्ड 5/3 को पावर -1 देख्नु भएको छ, बिचमा डिभाइड छ भाइ बहिनीहरू। हामीले डिभाइड हुँदा रुल लाउने भनेको यो x को पावर m माइनस डिभाइड x को पावर n इक्वल टु x को पावर m माइनस n हुन्छ। x को पावर m डिभाइड x को पावर n, अलि m इक्वल टु n हो भने हामीले फर्मुला अनुसार m र n सपोज गर्नुपर्ने हुन्छ। के हुन्छ भाइहरु m माइनस n, x को पावर m माइनस n हुन्छ। अब यहाँले गर्न सक्नुहुन्छ 5/3 डिभाइड भएको हुनाले -1 माइनस 1। हामीले भाइहरु रुल प्रयोग गरेका छौं x को पावर m डिभाइड x को पावर n हुँदा x को पावर m माइनस n हुन्छ। यहाँ m भनेको -1, n भनेको -1, यो माइनस भनेको रुलको फर्मुलाको -1 डिभाइडमा के हुन्छ पावर सब्ट्र्याक्सन हुन्छ, त्यसले आएको माइनस हो। अब यहाँले गर्न सक्नुहुन्छ भाइहरु 5/3 को पावर -1 माइनस प्लस +1 इक्वल टु 5/3 को पावर 0 -1 + 1 इज 0 इक्वल टु। अब यहाँले फेरि रुल प्रयोग गर्ने बेला आएको छ x to the power 0 equal to 1, x to the power 0 equal to 1. So we can write 5/3 को power 0 equal to also 1 because x equal to 5/3 here. So we can write 1. This is our answer. भाइ बहिनीहरु, हामीले ग्रुप बी मा आउन सक्ने सर्ट क्वेशनहरु यहाँ समाधान गर्न लागिरहेका छौं। यहाँहरुले हेरिरहनु भएको छ, हामी घाताङ्कमा छौं, इन्डिसेसमा छौं। मैले यहाँ 11 वटा क्वेशनहरु यहाँ लेखेको छु भाइ बहिनीहरु। यी क्वेशनहरुको मैले केही हिन्ट्स र केही यहाँलाई गर्दिने छु। यसको लागि मैले सुरुमा फर्स्ट क्वेशन गर्न गइरहेको छु। फर्स्ट क्वेशन 2 को पावर n + 1 + 2 को पावर n इज डिवाइडेड बाइ 3 मल्टिपल 2 को पावर n + 2 माइनस 5 मल्टिपल 2 को पावर n छ। यसलाई मैले यहाँ कपी गरेको छु। भाइ बहिनीहरु, यहाँले देख्न सक्नुहुनेछ 2 को पावर n + 1 + 2 को पावर n। हामीले यहाँ यो पावरलाई छुट्याउनु पर्ने हुन्छ। जुन हामीले इन्डिसेसमा रुल लेखेका थियौं, यहाँले ख्याल गर्नुभएको छ मलाई लाग्छ। हामी लेखेका थियौं x को पावर m मल्टिपल x को पावर n इक्वल टु x को पावर m + n थियो। भाइ बहिनीहरु, यो बोथ ट्रु हुन्छ। x को पावर m + n इक्वल टु x को पावर m मल्टिपल x को पावर n लेख्न सकिन्छ। चाहियो भने यताबाट उता र उताबाट यता दुवै लेख्न सकिन्छ। अहिले हामीले यो पावर समको फर्ममा छ, एडिसनको फर्ममा छ। यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ, पावरलाई छुट्याउनु पर्ने हुन्छ। x को पावर m + n छ भने x को पावर m मल्टिपल x को पावर n को रूपमा हामीले छुट्याउन सक्छौं। यही ल हामीले प्रयोग गर्दै छौं यहाँ। जस अनुसार यसलाई गर्न सकिन्छ 2 को पावर n मल्टिपल 2 को पावर n प्लस 2 को पावर n को 2 को पावर n। यहाँले बुझ्नु भएको छ 2 को पावर n मल्टिपल 2 को पावर 1 भनेको 2 को पावर n + 1 हुन्छ। हामीले यसैको अपोजिट यहाँ प्रयोग गरेका छौं रुललाई। अब अपन पनि त्यही गर्नु होला। 3 मल्टिपल 2 को पावर n मल्टिपल 2 को स्क्वायर, यो पनि सेम रुल हो। 2 को पावर n + 2 छ, यो भनेको 2 को पावर n मल्टिपल 2 को पावर n हुन्छ। माइनस 5 मल्टिपल 2 to the पावर n छ भाइ बहिनीहरु। अब यहाँहरुको काम भनेको कमन लिने। यहाँ पनि 2 को पावर n छ, यहाँ पनि 2 को पावर n छ। यहाँले कमन लिन सक्नुहुनेछ 2 को पावर n, 2 को पावर n इज कमन हियर। यहाँ 2 रहेको छ भाइ बहिनीहरु। 2 को पावर 1 लेख्नु पर्दैन, प्लस 2 को पावर n कमन आइसकेपछि यहाँ कति रहन्छ 0 हो होइन 0 होइन भाइ बहिनीहरु। कमन लिँदाखेरि कति पनि छैन भनेको 1 रहन्छ। 1 यहाँ नजिकिनु होला, प्रायः जसो भाइले 0 लेखिदिनुहुन्छ। यहाँ हुन्छ 1 अपन यहाँ पनि हेर्न सक्नुहुन्छ 2 को पावर n कमन छ। 2 को पावर n कमन आएको छ भाइ बहिनीहरु। यहाँ 3 छ मल्टिपल 2 को पावर 4 स्क्वायर भनेको 4 हुन्छ भाइ बहिनीहरु। 2 को पावर स्क्वायर 2 छ, यो भनेको 4 हुन्छ। 4 र 3 मल्टिप्लाई गर्नुस् 12 हुन्छ। मैले यस्तो चाँडा गरेको छु। यहाँ हुन्छ 12 माइनस 5।
अब 2 को पावर n क्यान्सल हुन्छ 2 + 1 3 इज डिभाइडेड बाई 12 - 5 7 दिस इज आवर आन्सर। भाइ बहिनीहरू यसै गरी सेकेन्ड नम्बर क्वेसन यहाँले गर्न सक्नुहुन्छ। मैले यहीँ छोडिदिन्छु सेकेन्ड नम्बर क्वेसन। 3 को पावर n + 1 छ यहाँ, यसलाई 3 को पावर n मल्टिपल 1 3 को पावर 1 गर्नु होला। 3 को पावर n छ, यसलाई 3 को पावर n मल्टिपल 3 को पावर 2 गर्नु होला। यसलाई 3 को पावर n मल्टिपल 3 को पावर 1 गर्नु होला। 3 को पावर n माथि पनि कमन छ, तल पनि कमन छ, कमन लिनु होला। बाँकीलाई सल्भ गर्नु होला अनि सेम प्रोसेसले यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर यो थर्ड पनि उस्तै हो। म अहिले थर्ड गर्न गइरहेको छु भाइहरू। क्वेसन नम्बर थर्ड 2 को पावर x मल्टिपल 3 - 2 को पावर x छ इज डिभाइड बाई 2 को पावर x + 2 - 2 को पावर x + 1 छ। यहाँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। अब माथि 2 को पावर x 2 को पावर x अलरेडी मिलेर आएको छ भाइ बहिनीहरू, हामीले पावरलाई चलाउनु पर्ने छैन। 2 को पावर x कमन लिनु होला। 3 - 1 माथि हामीले 2 को पावर x कमन लिइसकेका छौँ। अब तल हेर्नुहोस्, अपनमा डिनोमिनेटरमा हेर्नु होला। 2 को पावर x + 2 छ। हाम्रो काम भनेको पावरलाई सेपरेसन गर्ने, पावर छुट्याइदिनु होला। इट मिन्स 2 को पावर x मल्टिपल 2 को पावर 2 हामीले सेम रुल फलो गरेका छौँ जुन फर्स्टमा गरेका छौँ भाइ बहिनीहरू। माइनस यसलाई पनि सेम प्रोसेस 2 को पावर x मल्टिपल 2 को पावर 1 यहाँले पावरलाई छुट्याउनु भएको छ। अब यहाँले 2 को पावर x मल्टिपल 3 मा 1 सब्ट्र्याक्सन गर्दा 2 हुन्छ भाइ बहिनीहरू इज डिभाइड बाई 2 को पावर x इज कमन हियर, taking common 2 को पावर x from these two term, then we get 2 को पावर x 2 को स्क्वायर 4 minus 2 को पावर 1 भनेको 2. This is cancel and remaining terms is 2 divided by 4 minus 2 is 2, and this is also cancel to each other. 2 1s are 2, 2 1s are 2. भाइहरूले यसलाई हामीले ल अफ इनिसियस प्रयोग गर्न सक्छौँ। यो डिभाइडमा आएको छ इक्वल 2 को पावर, यसको पावर 1 छ, यसको 1 छ, 1 minus 1 2 to the power 0 भनेको 1। भाइहरू हामीले खास ल अफ इनिसियस प्रयोग गर्दा यसरी गर्नुपर्ने हो। तर पनि अब अचेल 2 2 काटेर क्यान्सल गरेर 1 लेख्ने पनि चलन आएको छ। यसरी गर्दा बेटर हुन्छ, यसलाई ख्याल गर्नु होला। किन भन्दा इन्डिसेस हो, हामीले ल अफ इन्डिसेस प्रयोग गर्दा धेरै बेटर हुन्छ। अब क्वेसन नम्बर 4, क्वेसन नम्बर भाइहरू मैले यो क्वेसन थर्ड गरेको छु, यहाँ सेकेन्ड भएछ, यसलाई सुधार्नु होला। क्वेसन नम्बर 4 14 को पावर 6 मल्टिपल 15 को पावर 5 इज डिभाइड बाई 35 को पावर 6 मल्टिपल 6 को पावर 5। दाइ बहिनीहरू यो मोडल क्वेसनमा पनि आएको क्वेसन हो। यहाँ x र y भन्ने केही पनि छैन, मात्र डिजिटहरू मात्रै छ, सङ्ख्याहरू मात्रै छ। अब हामीले बुझ्नु पर्यो भाइ बहिनीहरू, यहाँ पावर 6 छ, यहाँ पनि पावर 6 छ, पावर 5 छ, पावर 5 छ। पावर सेम छ भने हामी त्यसलाई चाहिँ एउटै पावरमा राख्न सकिन्छ। इट मिन्स 14 डिभाइड बाई 35 होल पावर 6। सिमिलरली 15 डिभाइड बाई 6 होल पावर 5। किन? दुवैटै सङ्ख्याको सेम पावर छ। नजिकिनु होला। 14 डिभाइड बाई 35 होल पावर 6 मल्टिपल 15 डिभाइड बाई 6 होल पावर 5। मैले यहाँ के गरेछु भाइ बहिनीहरू, पावर सेम छ 6 6, त्यस कारणले 14 अपन 35 होल पावर 6, यहाँ 15 बाई 6 अनि होल पावर 5 गरेछु। अब यहाँले के गर्नु होला भन्दा 14 र 35 लाई फ्याक्टर गर्नु होला। 14 मिन्स 7 मल्टिपल 2, 14 means 7 multiple 2 is divided by 35. 35 means 7 multiple 5 whole power 6. 15 means 5 multiple 3 and 6 means 2 multiple 3 whole power 5. यहाँले देखिसक्नुहुन्छ भाइहरू 7 7 सेम छ। हामीले यसलाई पनि 7 को पावर 1 गरेर 7 को पावर 1 माइनस 1 7 को पावर 0 इक्वल 1 लेख्न सक्छौँ भाइ बहिनीहरू। म त्यता गइनँ, त्यसरी गर्दा राम्रै हुन्छ। यहाँ पनि 3 को पावर 3 अपन 3 छ, यसलाई पनि पावर सब्ट्र्याक्सन गरेर हामीले गर्न सक्छौँ। इनिसियसमा हामीले ल अफ इनिसियस फलो गरेर भनेर आयो भने त गर्नै पर्छ। तर मैले अहिले क्यान्सल गरिदिएको छु। 7 7 क्यान्सल भएको छ, 3 3 क्यान्सल भएको छ। 2/5 को पावर 6 छ भाइ बहिनीहरू। यहाँ आयो 5/2 को पावर 5 छ।
यहाँले देख्न सक्नुहुन्छ 2/5 चाहिँ यहाँ 5/2 छ, जस्ट अपोजिट छ, जस्ट अपोजिट छ। भाइ बहिनीहरू यो रेसिप्रोकल फ्र्याक्सनलाई रेसिप्रोकल गरिदिनु होला, रेसिप्रोकल गर्नु होला। यो फ्र्याक्सन रेसिप्रोकल हुँदा पावरको साइन चेन्ज हुन्छ। मैले रुलमा भनेको छु, यहाँले ध्यान दिनुभएको छ। इक्वल टु 2/5 को पावर 6 मल्टिपल यसलाई लेख्नु होला 2/5, किनभने यहाँ पनि 2/5 छ। बेस एउटै भयो भने हामीले बल्ल पावरलाई चेन्ज गर्न सकिन्छ, हामीले रुल एप्लाई गर्न सकिन्छ भाइ बहिनीहरू। त्यस अर्थमा मैले यसलाई के गरेँ भन्दा 2/5 गरेँ। 5/2 लाई 2/5 गरेको छु, रेसिप्रोकल गरेको छु। तर हामीलाई चाहिएर त्यसै गर्न पाइँदैन भाइ बहिनीहरू। के गर्नुपर्छ, इनिसियसमा पावरको साइन चेन्ज गर्नुपर्छ। यहाँ +5 छ, हामीले अब लेख्नुपर्छ थ्याङ्क यू -5, हामीले लेख्नुपर्छ -5। अब यहाँ देख्न सक्नुहुन्छ बेस इज सेम, हियर इज 2/5, हियर इज 2/5, बेस सेम भएको छ, बिचमा मल्टिपल छ। यहाँ 6 चाहिँ -5 छ, पावर के हुन्छ भाइहरू एडिसन हुन्छ, पावर प्लस हुन्छ। यहाँ रुल आउनु होला 2/5 2/5 होल पावर 6 प्लस -5। बेस एउटै छ, बेस एउटै छ, मल्टिपल छ भने पावर के हुन्छ एड हुन्छ। रुल ल अफ इन्डिसेस 6 प्लस -5, यहाँ माइनस गर्नाले मैले यहाँ ब्राकेट राखेको छु भाइहरू, माइनस प्लस माइनस हुन्छ। 2/5 6 -5 हुन्छ भाइहरू। यहाँले गर्न सक्नुहुनेछ, अब यहाँले गर्न सक्नुहुनेछ 2/5 को पावर 6 - 5 भनेको 1 इक्वल टु 2/5। दिस इज आवर आन्सर, दिस इज आवर आन्सर। भाइ बहिनीहरू अब हामी आइपुगेका छौँ क्वेसन नम्बर बीमा। यो पनि मोडल क्वेसनमै छ भाइ बहिनीहरू, यो पनि मोडल क्वेसनमै छ। 3 मल्टिपल 4 to the power x plus 4 to the power x minus 1 is divided by 13 multiple 4 to the power x छ। पावर एडिसनमा थियो भाइ बहिनीहरू अहिलेसम्म। अब यहाँ पावर नेगेटिभमा आएको छ। पावर नेगेटिभमा आउँदा हामीले पोजिटिभ बनाउनको लागि, त्यसलाई छुटाउनको लागि पछि फ्र्याक्सन लानुपर्ने हुन्छ भाइ बहिनीहरू। इक्वल टु 3 मल्टिपल 4 to the power x प्लस 4 को पावर x डिभाइड बाई 4 to the power 1। किन भन्दा यहाँ x - 1 छ भाइ बहिनीहरू। यदि प्लस भएको हामीले के गर्थ्यौँ 4 को पावर x मल्टिपल 4 को पावर 1 लेख्थ्यौँ। तर के छ, तर के छ माइनस, माइनस छ। यो माइनसले गर्दा हुन्छ अपनमा आउँछ 4 to the power 1, 4 to the power 1। यो माइनसको कारणले गर्दा 4 को पावर 1 अपनमा आएको छ भाइ बहिनीहरू, यसमा नझुक्ने होला। अब अपनमा हामी के गर्नु पर्दैन, सार्दै हुन्छ जस्ट। अब यहाँ हेर्नुहोस् 4 को पावर x 4 को पावर x, दिस इज कमन, दिस इज कमन। 4 to the power x कमन आएपछि 13 प्लस 1/4 रहेको छ भाइ बहिनीहरू। पावर 1 लेख्नु परेन, अपन 13 मल्टिपल 4 to the power x छ, यो क्यान्सल हुन्छ भाइ बहिनीहरू। अब यहाँ रहेको छ 3 प्लस 1/4 अपन 13 छ। फ्र्याक्सनमा आएको छ भाइ बहिनीहरू, फ्र्याक्सनमा आएको छ 3 प्लस 1/4 आएको छ। यसलाई यहाँले सल्भ गर्नु होला। 3 मल्टिपल 4 प्लस 1/4 हुन्छ भाइ बहिनीहरू, डिभाइड बाई 13। हाम्रो डिभाइडको साइन भनेको यो लामो हो यो लाइन, यसलाई पनि ख्याल गर्नु होला। इक्वल टु हुन्छ 3 4 जा 14 12 12 3 4 जा 12 प्लस 1 डिभाइड बाई 4 अनि होल डिभाइड बाई 13। यसको अपनमा 1 हुन्छ भाइ बहिनीहरू। यसलाई यो डिभाइडको साइन हो, यो फ्र्याक्सनलाई यसलाई मल्टिपल हाल्नको लागि यो फ्र्याक्सन उल्टिन्छ। इक्वल टु 12 र 1 13, 13 डिभाइड बाई 4, यो लाइनलाई हटाउँदा हामीले मल्टिपल हुन्छ अनि यो उल्टिन्छ 1 डिभाइड बाई 13। यो फ्र्याक्सन रेसिप्रोकल हुन्छ, 13 13 क्यान्सल हुन्छ, इक्वल टु 1/4। दिस इज आवर आन्सर। भाइ बहिनीहरू क्वेसन नम्बर बिआई गर्न गइरहेको छु। यो पनि नयाँ होइन, त्यही प्रोसेस हो। इक्वल टु यसको नि पावर सेपरेसन गर्नु होला। 3 को पावर 2x अपन हुन्छ 3 को पावर 1, यहाँ माइनस छ, प्लस 9 भनेको भाइ बहिनीहरू 3 को स्क्वायर हो, होल पावर x छ, इज डिभाइड बाई 3 को पावर 2x अपन 3 को पावर 1। मैले यहाँ पावर नेगेटिभ भएको हुनाले अपनमा ल्याएको छु।
यसमा यहाँहरू झुकिनुहुन्न। अब भाइबेनीहरू 3 को पावर 2x अपन 3 प्लस यो पनि 3 को पावर 2x हुन्छ भाइबेनीहरू। 2 ले x लाई मल्टिप्लाई हुन्छ, पावरमै पावर आउँदाखेरि मल्टिप्लाई हुन्छ, इज डिभाइड बाई 3 को पावर 2x अपन 3। भाइबेनीहरू 3 को पावर 2x यहाँले कमन लिन सक्नुहुनेछ, कमन लिनु होला। 3 को पावर 2x कमन आएपछि यहाँ रहन्छ 1 अपन 3। यो माथिबाट कमन आएको, यो आइसकेपछि माथि 1 अपनमा 3 हुन्छ, फेरि 3 मात्र लेख्नु होला यहाँले, प्लस 1 इज डिभाइड बाई 3 को पावर 2x अपन यहाँ 3 छ भाइबेनीहरू। यो यहाँले क्यान्सल गर्दा नि हुन्छ। 3 को पावर 2x यो भनेको भाइबेनीहरू 3 1 3 प्लस 1 गर्दा 4/3 आउँछ। यो मल्टिपल यो हुन्छ 4/3 हुन्छ भाइबेनीहरू। 3 को पावर 2x बाई 3 छ। यहाँहरूले यो 3 को पावर 2x क्यान्सल गर्न सक्नुहुनेछ, यो 3 3 क्यान्सल गर्नु सक्नुहुनेछ, इक्वल टु आउँछ 4। दिस इज आवर आन्सर। अब BII भाइबेनीहरू म यो 8 नम्बरको गर्न गइरहेको छु। B 3टा आई 5 को पावर x प्लस 2 माइनस 20 मल्टिपल 5 को पावर x माइनस 1 इज डिभाइड बाई 7 मल्टिपल 5 टु द पावर x छ। यहाँ पनि हामीले पावर सेपरेसन गर्ने हो, यसमा प्लसमा छ, यहाँ माइनसमा छ। प्लसमा भएको मल्टिपलमा रहन्छ, माइनसमा भएको अपनमा आउँछ। 5 को पावर x मल्टिपल 5 को पावर 2 माइनस 20 मल्टिपल 5 को पावर x अपन 5 को पावर 1 माइनस छ। माइनस भएपछि यो अपनमा आएको छ 5, यहाँ 1 हुनाले यहाँ मैले 1 पावर लेखेको छैन भाइबेनीहरू, यसमा यहाँहरू झुकिनुहुन्न। अब अपन 7 मल्टिपल 5 को पावर x मैले यहाँ जस्ताको तस्तै सारेको छु, यसलाई केही गरेको छैन, इक्वल टु 5 टु द पावर x मल्टिपल 25 माइनस यो 5 ले भाइले 20 लाई काट्न पाइन्छ, 5 1 जा 5 5 4 जा 20 इक्वल टु 4 मल्टिपल 5 को पावर x अपन 7 मल्टिपल 5 को पावर x। यहाँले यो काट्नु भएन भने यहाँ एलसिएम लिनुपर्ने हुन्छ। अब 5 को पावर x कमन छ, 5 टु द पावर x कमन छ, 25 माइनस 4 डिभाइड बाई 7 मल्टिपल 5 टु द पावर x क्यान्सल भयो। 25 मा 4 सब्ट्रेक्सन गरौँ र 21 डिभाइड बाई 7। दिस इज आवर आन्सर। दिस इज आवर आन्सर। अब भाइबेनीहरू म IX क्वेसन गर्न गइरहेको छु। 243 को होल पावर 2n बाई 5 छ, 3 को पावर 2n प्लस 1 छ, डिभाइड बाई 9 को पावर n प्लस 1 छ, 3 को पावर 2n माइनस 2 छ। भाइबेनीहरू 243 को पावर 2n बाई 5 छ, यहाँले 243 को फ्याक्टराइजेसन गर्नु होला पहिला। 2 भनेको बेस कति हुन्छ, पावर कति हुन्छ। ल 243 को यहाँले फ्याक्टराइजेसन गर्नु होला। 3 ले डिभाइड हुन्छ 81 टाइम्स, 3 ले 27 टाइम्स डिभाइड हुन्छ, 3 9 टाइम्स, 3 3 टाइम्स। यहाँले हेर्न सक्नुहुन्छ 243 भनेको 1 2 3 4 5 3 को पावर 5 हो। 3 को पावर 5 रहेछ भाइबेनीहरू। 3 को पावर 5 होल पावर 2n अपन 5 मल्टिपल यो 3 को पावर 2n प्लस 1 इज डिभाइड बाई सबै बेस 3 मा लानु होला भाइबेनीहरू। 3 मा छ, नत्र हामीले यसलाई 3 को पावर 2n मल्टिपल 3 को पावर 1 छुट्याउन नि सक्थ्यौँ। कन्डिसनहरू गर्नु होला, सबै बेस 3 मा भएको हुनाले हामीले बेस 3 मा लाँदा हामीले सजिलो हुन्छ। यो 9 भनेको 3 को पावर स्क्वायर n प्लस 1 प्लस यसले खोलिदिनु होला 2 ले 3 को पावर 2n माइनस 4। अब भाइबेनीहरू यहाँले सिम्प्लिफाई गर्दै हुनुहुन्छ, यो 2 ले खोलिदिनु होला, इक्वल टु यो 5 र 5 मल्टिपल 2n बाई 5 हुन्छ, यो 5 5 क्यान्सल हुन्छ। भाइबेनीहरू 3 को पावर 5 मल्टिपल 2n बाई 5 पावर पनि पावर आउँदा मल्टिप्लाई हुन्छ, मल्टिपल 3 को पावर 2n प्लस 1 इज डिभाइड बाई 3 को पावर 2n प्लस 2। यहाँहरूले अनि प्लस भाइबेनीहरू यहाँ मल्टिपल छ, यहाँ प्लस भएको छ, मल्टिपल गर्नु होला। मल्टिपल 3 को पावर 2n माइनस 4 2n माइनस 4। अब यहाँहरूले यो 5 5 क्यान्सल गर्न सक्नुहुनेछ भाइबेनीहरू। माथि रहेको छ 3 को पावर 2n मल्टिपल 3 को पावर 2n प्लस 1 छ, डिभाइड बाई 3 को पावर 2n प्लस 2, 3 को पावर 2n माइनस 4 छ।
अब यहाँले मल्टिप्लाई छ, बेस एउटै छ, पावर के हुन्छ त एड हुन्छ। ल अफ इन्डिसेस फलो गर्नु होला। 3 to the power 2n plus 3 to the power 2n plus 1 is divided by 3 to the power 2n plus 2 plus 2n minus 4 पावर प्लस भएको छ, यसमा पनि पावर प्लस भएको छ। किन भन्दा बेस एउटै छ, बेस एउटै पावर के हुन्छ एडिसन हुन्छ। भाइ बहिनीहरू यसलाई सिम्प्लिफाई गर्दै जानु होला। अब हुन्छ 2n 4n 3 को पावर 4n 3 को पावर 4n plus 1 is divided by 3 को पावर 2n 4n minus 4 मा प्लस 2 त minus 2 4n minus 2 फेरि यहाँ देख्नु भएको छ बेस एउटै आएको छ, डिभाइडमा छ, पावर के हुन्छ त सबट्र्याक्सन हुन्छ। हामीले ल फलो गरेका छौँ भाइ बहिनीहरू। x by m अपन x by n छ भने x अपन के हुन्छ m minus n हुन्छ। यसलाई यहाँले युज गर्नु होला। 3 को पावर 4n plus 1 minus 4n minus 2 पावर सबट्र्याक्सन भयो। यहाँ देख्न सक्नुहुन्छ भाइ बहिनीहरू पावर के भएको छ भन्दा सबट्र्याक्सन भएको छ, तलको माथि गएको छ, m minus n भएको छ। यो माइनस हामीले खोल्नु पर्ने हुन्छ, माइनस खोल्नु होला। 3 को पावर 4n plus 1 minus 4n plus 2 4n क्यान्सल भएको छ भाइ बहिनीहरू, इक्वल 3 को पावर 3 आएको छ। यो भनेको 27। दिस इज आवर आन्सर। भाइ बहिनीहरू यहाँ 3 लेखिएको रहेछ, यसलाई यहाँले नराख्नु होला, यसलाई मेट्नु होला। यो 3 को पावर 2n plus 1 हो भाइ बहिनीहरू, बेस एउटै छ, पावर एडिसन भएको 2n plus 1 यहाँ मिस्टेकले 3 लेखिएको छ, यसलाई करेक्सन गर्नु होला। धन्यवाद भाइ बहिनीहरू। अब क्वेसन नम्बर x गर्न गइरहेका छौँ हामीहरू। यहाँले हेर्दै रहनु भएको छ 9 को पावर x मल्टिपल 3 को पावर x minus 1 minus 3 को पावर x is divided by 3 को पावर 2x plus 1 मल्टिपल 3 को पावर x minus 2 minus 3 को पावर x छ भाइ बहिनीहरू। अब यसलाई हामीले सिम्प्लिफाई गर्नुपर्नेछ। यसलाई मैले 9 को पावर x लाई अहिले चलाउँदैन भाइ बहिनीहरू, म सबैलाई 9 को पावर x मा यसलाई लान चाहिरहेको छु। हामीले 3 को पावर स्क्वायर गरेर गर्दा पनि हुन्छ। 3 को पावर x minus 1 छ, 3 को पावर x अपन 3 को पावर 1 हुन्छ भाइ बहिनीहरू। यो माइनस भएपछि अपनमा आउँछ, माइनस 3 को पावर x जस्ताको तस्तै छ, अपन यसलाई 3 को पावर 2x प्लस 3 को पावर 1 3 को पावर 2x मल्टिपल 3 को पावर 1 मा छुट्याउनु होला। 3 को पावर 2x प्लस 1 छ, पावर एडिसन भएपछि मल्टिपलमा छुट्टिन्छ। मल्टिपल 3 को पावर x यो माइनस 2 छ भाइ बहिनीहरू, भनेको 3 को पावर माइनस 2 हुन्छ, माइनस 3 को पावर x। यहाँ नलैनु होला, क्रमशः गर्दै जानु होला। यसलाई मैले 3 को पावर 2x प्लस 1 लाई 3 को पावर 2x मल्टिपल 3 को पावर 1 गरेको छु भाइ बहिनीहरू। अनि 3 को पावर x minus 2 लाई यो माइनस भएको कारणले गर्दा 3 को पावर x अपन 3 को पावर माइनस 2 सरी 3 को पावर 2 गरेको छु, माइनस हुन्न, यहाँ 3 को पावर 2 हुन्छ अपनमा आउँदा, माइनस 3 को पावर x जस्ता तस्तै छ। अब यहाँले 3 को पावर x यहाँ कमन लिनुपर्ने हुन्छ भाइ बहिनीहरू। मैले 3 को पावर x कमन लिएको छु, यहाँ बाँकी रहन्छ 9 को पावर x डिभाइड बाई 3 अपनको 3 छ, यहाँ माइनस 1 अपन यहाँ पनि 3 को पावर x कमन छ भाइ बहिनीहरू। 3 को पावर x कमन लिनु होला, यहाँ बाँकी रहन्छ 3 को पावर 2x। 3 को पावर 2x भनेको यहाँले बुझ्नु होला 3 को पावर 2 को पावर x हो, यो भनेको 3 को पावर 2 भनेको 9 हो, यो 9 को पावर x हो। मैले यसलाई यहाँ डाइरेक्ट लेखिदिएको छु भाइ बहिनीहरू। दिस इज 9 को पावर x, 9 को पावर x। अब भाइ बहिनीहरू यहाँ 3 को पावर 1 छ, 3 को पावर 2 छ, एउटा 3 क्यान्सल हुन्छ, एउटा 3 क्यान्सल हुन्छ, एउटा 3 मात्रै अपनमा रहन्छ। यसलाई पनि ख्याल गर्नु होला, अपन 3 यो 3 र एउटा 3 यसको 3 क्यान्सल भएको छ, एउटा 3 बाँकी रहन्छ अपनमा। मैले यसलाई पनि डाइरेक्ट गरेको छु माइनस 1। अब यहाँले देख्नु भएको छ 3 को पावर x क्यान्सल भएको छ, यो 9 को पावर x अपन 3 माइनस 1, 9 को पावर x बाई 3 माइनस 1 यो पनि क्यान्सल भएको छ, इक्वल टु 1 आएको छ भाइ बहिनीहरू। दिस इज आवर आन्सर। थोरै स्टेप मैले यहाँ क्रस गरेको छु, यहाँहरूले मैले भनेअनुसार गर्दै जानु होला, गर्न सक्नुहुन्छ। अब म गएँ लास्ट क्वेसन xi क्वेसन छ 2 को पावर n प्लस 2 मल्टिपल 2 को पावर n माइनस 1 को होल पावर n प्लस 1 इज डिवाइड बाई 2 to the power n
n माइनस 1 डिभाइड बाई 4 टु द पावर n। अब यहाँले देख्न सक्नुहुनेछ भाइहरू सबै 2 2 मा छ, त्यही भएर मैले पावर अहिले खोल्न गइनँ, यो पावरलाई छुट्याउन गएको छैन। किन भने हामीसँग सबै बेस 2 2 मा छ, यो 4 मा छ, यसलाई मात्रै मैले 2 को स्क्वायर गर्छु, सबै बेसलाई 2 मा लैदिने। 2 को पावर n प्लस 2 मल्टिपल 2 को पावर a माइनस b a प्लस b, दिस इन द फर्म a माइनस b a प्लस b। पावर पनि पावर आउँदा के हुन्छ भने मल्टिप्लाई हुन्छ, ओके मल्टिप्लाई हुन्छ। a माइनस b a प्लस b मल्टिप्लाई गर्दा a स्क्वायर माइनस b स्क्वायर भनेको n स्क्वायर माइनस 1 स्क्वायर, 1 स्क्वायर लेख्नु परेन, यहाँ लेख्नुहुनेछ n स्क्वायर माइनस 1। सिमिलरली 2 टु द पावर, अब यहाँले खोल्नु छ भाइ बहिनी, n ले n लाई n स्क्वायर हुन्छ, माइनस n ले 1 लाई मल्टिप्लाई गर्दा माइनस n नै भयो, डिभाइड 4 भनेको 2 को स्क्वायर, यहाँ n छँदैछ। अब यहाँहरूले 2 2 2 हेर्नु त बेस एउटै छ, कति सजिलो छ। अब यहाँले सजिलो गर्न सक्नुहुनेछ, 2 को पावर n प्लस 2 प्लस n स्क्वायर माइनस 1 अपन 2 को पावर n स्क्वायर माइनस n डिभाइड बाई 2 को पावर 2n, 2 ले यहाँलाई मल्टिप्लाई गर्दा 2n भएको छ। अब यो डिभाइडमा आएको छ भाइहरू, यसलाई अपनमा आएकोलाई माथि लानु होला, डिभाइडमा आउँदाखेरि पावर सबट्र्याक्सन हुन्छ, 2 को पावर n प्लस 2 प्लस n स्क्वायर माइनस 1। यो पावर सबट्र्याक्सनमा हुन्छ भन्नुको अर्थ पावरको साइन चेन्ज हो भाइहरू। अब म त्यतातिर गएँ, ल भन्दा पनि n स्क्वायर प्लस छ, माथि जाँदा माइनस n स्क्वायर हुन्छ, अनि यहाँ माइनस n छ, माथि जाँदा प्लस n हुन्छ। अब n स्क्वायर क्यान्सल भएको छ, डिभाइड 2 को पावर 2n अलरेडी छ भाइहरू, n 2n भएको छ, 2 को पावर 2n प्लस 2 र माइनस 1 प्लस 1 भएको छ, डिभाइड 2 को पावर 2n छ। फेरि यहाँ डिभाइड छ भाइहरू, डिभाइड छ, डिभाइडमा पनि एउटै केस हो, यो पनि अपन भनेको डिभाइडै हो, डिभाइडमा के हुन्छ पावर सबट्र्याक्सन हुन्छ, त्यही हो। अब यहाँले पावर सबट्र्याक्सन गर्न सक्नुहुन्छ, 2n प्लस 1 माइनस 2n, यो 2n क्यान्सल भएको छ, 2 को पावर 1 रहन्छ इक्वल टु 2, दिस इज आवर आन्सर। भाइ बहिनीहरू यहाँ इक्जाममा अलिक फरक किसिमले सोधेको छ, कहिले कहाँ प्रुफ द्याट भनेर सोध्न सक्छ, प्रुफ दिस इक्वल टु 2 भनेर, प्रुफ भनेर पनि नझुक्किनु होला, हामी सल्भ गर्दा आन्सर त्यही निकाल्ने हो। प्रुफ भनेर दियो झन् सजिलो हुन्छ, किनभने हामीलाई आन्सर अलरेडी थाहा हुन्छ। अब यस्ता क्वेसनहरू थुप्रै छन्, यहाँले बुकबाट गर्नु होला। मैले यो 2 नम्बरमा आउने खाले सिम्प्लिफाई सल्भ गर्नुहोस्, र यस्ता खाले क्वेसनहरू सकेको छु, अझै 2 नम्बर आउने खाले अर्को टाइप पनि छ, अर्को टाइप नेक्स्ट भिडियोमा लिएर आउनेछु। यहाँले कुनै पनि क्लास नछोड्नु होला, म नियमित निरन्तर रूपमा कम्पलसरी म्याथमेटिक्स सक्नको लागि तयार भइरहेको छु, सँगसँगै जानु होला। यहाँले मैले पढाएर सक्दा यहाँले म्याथ पढेर सक्नुहुनेछ, र यहाँले थुप्रै क्वेसनहरू मलाई सोध्न सक्नुहुनेछ। यहाँले सोधेका क्वेसनहरूको लागि मैले सल्भ गरेर यहाँ समक्ष पठाउनलाई तम तयार रहिरहेको छु। यहाँहरू ढुक्क भएर प्रश्न गर्नुहोला। भाइहरू यतिन्जेलसम्म यहाँहरू सँगै रहनुभयो र सँगै साथ दिनुभएको छ, यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले सम्पूर्ण समस्याहरू समाधान गर्दै सोध्न नबिर्सन्ला। फेरि मैले दोहोऱ्याएँ, भाइहरू यस भिडियोलाई यहाँले लाइक कमेन्ट सेयर गर्न पटक्कै नबिर्सनु होला, कन्जुसाइ नगर्नु होला। यहाँहरूको सामु मैले मेहनत गरेको छु, यहाँहरूको सामु मैले थुप्रै समस्याहरू र समाधानहरू अगाडि राखिदिएको छु। यहाँहरूलाई मलाई लाग्छ पढ्न सजिलो इजी भएको छ। भाइहरू यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, पटक्कै सब्सक्राइब गर्न कन्जुसाइ नगर्नु होला। धन्यवाद।